संसदको गरिमा पुरै ध्वस्त भएको छ र यो सरकार गैर जिम्मेवार छ। त्यही भएर हर्क साम्पाङले राजीनामा माग्नु उचित छ। अब अहिलेको मैले यहाँदेखि गएँ, अहिलेको यो 82 83 अथवा 83 84 को यो नीति तथा कार्यक्रम यहाँलाई कस्तो लाग्यो? मैले यहाँदेखि सुरु गरेँ, कस्तो आयो यहाँको विचारमा कस्तो लाग्यो र कसरी लिनुहुन्छ यसलाई चाहिँ? यो पपुलिस्ट कार्यक्रमहरूले भरिएको परम्परागत कर्मकाण्डीय र जनताको आँखामा छारो हाल्ने र एक हिसाबले भन्नुपर्दा पपुलिस्ट सपिङ लिस्टले खचाखच भएको यो नीति तथा कार्यक्रम भनेको पुरानै निबन्धको वाचनभन्दा सिवाय केही छैन। यो एक प्रकारको पट्याएर राख्दो झोर निबन्धलाई राष्ट्रपति पढिबाची सुनाउन विवश हुनु हो। राष्ट्रपालले कुनै नयाँ चकाचौध गरेको छैन र वास्तवमा भन्ने हो भने यो नीति तथा कार्यक्रम बजेटको आँखी ज्यालो। बजेट कस्तो हुन्छ, त्यसको प्राथमिकता के हो, त्यसको सीमा के हो, विकास खर्च र साधारण खर्चको अनुमानित लेखाजोखा के हो, सरकारले राष्ट्रिय राजनीतिमा राष्ट्रिय विकास प्रणालीमा विदेश सम्बन्धमा अख्तियार गर्न लागेको नीतिको के हो, त्यसको ट्रेलर त्यसको कास्टिङ चाहिँ नीति तथा कार्यक्रममा झल्किन्छ। तर दुःख र विडम्बनाको कुरा अलिक रपटप फ्यासनेबल प्रधानमन्त्री राष्ट्रपतिले नीति तथा कार्यक्रम, वास्तवमा राष्ट्रपति त काङ्ग्रेसी कोटाबाट हुनुभएको थियो, राष्ट्रपाकै नीति तथा कार्यक्रम पढिबाचा सुनाउन लाग्दाखेरि बालेन शाहले आफूलाई राष्ट्रपतिभन्दा ठुलो सम्झिएर राष्ट्रपतिलाई अवज्ञा गरेर अस्वीकार गरेर लुत्त निस्केर हिँडिदिनु भयो। त्यो दृश्य पनि हामीले देख्यौँ। भन्नाले मलाई लाग्छ यो नीति तथा कार्यक्रममा कुनै नयाँपन छैन। जस्तो यो नीति तथा कार्यक्रममा केही आपत्तिजनक कुराहरू पनि छ। त्यसमा के छ भने एउटा कृषिलाई निर्वाहमुखी अर्थतन्त्रको रूपमा हेरिएको छ, जुन बिल्कुल गलत छ। यो आत्मनिर्भर अर्थतन्त्रको अङ्ग हो, कृषिमा औद्योगिकरण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अर्को चाहिँ राष्ट्रिय नेसनल आइडेन्टिटीलाई, हाम्रो राष्ट्रिय परिचयलाई एकद्वार प्रणालीमा लाने भन्ने बित्तिकै हामी अलिकति उत्साहित हुन के खोजेका थियौँ, तत्काल निराशाको सुरुङमा हामी जाक्यौँ। त्यो भनेको के भने राष्ट्रिय परिचय पत्रको एक द्वार चाहिँ नागरिकता हुनुपर्छ। तर उहाँहरूले राष्ट्रिय परिचय पत्र भनिदिनु भयो। राष्ट्रिय परिचय पत्रमा त नेपालीहरूको सारा तथ्याङ्कहरू समेटिएको हुन्छ र विदेशी कम्पनीको हातमा नेपालीहरूको बायोमेट्रिक सम्पूर्ण विवरण जाने हुनाले त्यो आपत्तिजनक छ र नेपालको नागरिकतालाई क्रमशः क्यान्सल गराएर नक्कली विवरण पेश गरेर नागरिकता लिनेहरूलाई पनि सुनपानी छर्किएर नेपालमा एउटा राष्ट्रिय सङ्कट ल्याउन उहाँहरूले खोजिरहनु भएको छ। अब बाँकी यो बजेटका प्राथमिकता के पर्छन् के हुन्छन् भन्ने कुरोमा तपाईँले धेरै आशावादी हुनु पर्दैन। तर समग्रमा नीति तथा कार्यक्रमले कुनै आशा जगाउने काम गरेका छैन। यो नीति तथा कार्यक्रम आशाको दियो जलाएन। यो नीति तथा कार्यक्रम यो त अहिले तपाईँकै पार्टीका के एक सांसदले त भन्नुभएको अवस्था छ, यहाँनिर कुनै पनि केही छैन, पुरानो भन्ने, पुरानोले केही गरेन, यो पनि गरेन, त्यो पनि गरेन, यो पनि ठिक गरेन, त्यो पनि ठिक गरेन, सबै ठिक गरेन भन्ने। तर यो नीति तथा कार्यक्रममा जति पनि यहाँनिर आएको छ, यो 100औं पृष्ठको यहाँनिर छ, यो चाहिँ हिजो हाम्रै श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले बनाएको हुबाउ लिएर आएको छ। यो चाहिँ राम्रो हुने, अरू चाहिँ नराम्रो कसरी हुने, किन भएन भन्नुभएको छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ? मैले पनि त्यो पढेँ कि, त्यो हेरेँ, गुगलमा आइरहेको थियो, पिडिएफबाट त्यो फाइल डाउनलोड गरेर हेरेँ। हेर्दा म पनि छक्कै परेँ, किनभने भाषा तलबाती गरेर वाक्यहरू अदल बदल गरेर उस्तै छ। लगभग त्यही नीति तथा कार्यक्रमको कपी एन्ड पेस्ट फोटोकपी जस्तो देखिएको छ। तपाईँलाई म एउटा कुरा याद गराउँछु, सरकारले नीति तथा कार्यक्रममा दिएका आश्वासनहरू झुटा हुन सक्छन्। बजेट कार्यान्वयनको सवालमा सरकार खरो नउत्रिन सक्छ। तर सरकारको गन्तव्य के हो, सरकार के चाहिरहेको छ भने देशमा गरिबहरूको उठीबास लगाउन चाहिरहेछ, सुगमवासी खेल्न चाहिरहेछ, सीमा रक्षा गर्नतर्फ उसको ध्यान छैन, आफ्नो शासन सत्ता स्ट्रङ गराएर विपक्षीमा बुलडोजर चलाउने कुरा सोचिरहेछ, राष्ट्रिय सङ्कट र विपत्ति आफैले निम्ताइरहेछ भन्ने बित्तिकै हिलो बदलमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि घोटिने हर्क साम्पाङ या नेकपा एमाले प्रतिपक्षी दलको आवाजलाई गला रेट्ने गरी, गला घोट्ने गरी उसले तयारी गरेको बुझिन्छ। र मिडियालाई सङ्कुचित बनाउने, खास गरी सोसियल मिडियालाई चल्नै नदिने खालका गलत कानुनहरू निर्माण गरेर संविधानले दिएको फ्रिडम अफ स्पिच अर्थात् अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गराउने र खास गरी भन्ने हो भने नेपालमा एउटा बडो विचित्र काहीँ नभएको जात्रा हाँडी गाउँमा
यो जीमेल अकाउन्टले दिएको सुविधा खोसेर सरकारले युट्युबरलाई करको दायरामा ल्याउनु यो विशेष आपत्तिजनक कुरा हो। किनभने आजको ग्लोबल दुनियाँमा तपाईँलाई सरकारले यो सरकार खालि एमालेप्रति द्रोह गर्ने, यिनीहरूको आर्थिक पोलिसी पनि छैन, यिनीहरूमा फाइनेन्सियल इन्फर्मेसन पनि छैन, जुडिसियरी नलेज पनि छैन भन्नुभयो। उहाँले एउटा कुरो मात्रै ठिक उठाउनु भयो। हुन त मनोज कुमार शर्मा पनि एकदम काबिल हुनुहुन्छ, उहाँ क्षमताशील हुनुहुन्छ, तर उहाँले एउटा कुरो उठाउनु भयो, प्रक्रिया किन मिचियो। अहिलेसम्मको परम्परा 2008 सालमा क्रान्तिपछि हरिप्रसाद प्रधान जो लेजेन्डरी पायनियर चिफ जस्टिस हुनुहुन्छ, सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँलाई मातृका बाबुले नियुक्त गरेको बाहेक अहिलेसम्म वरियताको 1 नम्बरमा रहेको व्यक्तिलाई नै प्रधान न्यायाधीश नियुक्त गरिएको छ। हुनसक्छ भोलिका दिनमा एउटा कुरा ख्याल गर्नुहोला, लेफ्टिनेन्ट जेनरललाई होइन कि मेजर जेनरललाई बढुवा गरेर लेफ्टिनेन्ट जेनरललाई पन्साएर सेनापति पनि यसै गरी चुनिन सक्छ। सिनियर सचिव सेक्रेटरीलाई होइन कि जुनियर सचिवलाई नै मुख्य सचिव बनाइन सक्छ। तर एउटा प्राथमिकता के भने तपाईँ रासोपामुखी हुनु पर्यो। रासोपाभन्दा ज्यादा बालेनको प्रति नतमस्तक हुनु पर्यो। बालेनको अगाडि सबै घोडा टेकेर चमर हम्किएर तुमेव माता पिता तुमेव भनेर गिडगिडाउनु पर्यो। आमा बालेनले नेपाल बनाउँछ, देश बनाउँछ भन्ने रवि लामिछाने अहिले ओठमा भोटे चाल्चा ठोकेर हिँडेका छन्। बनाए नि देश, बिगारे, भत्काए। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् आज गरिबहरूमाथि ज्यादती भएको छ, नेपालको अर्थतन्त्र जर्जर भएको छ, नेपाल फेल्ड स्टेट हुने खतरामा छ। हामी खरबौँ अनुदान नलिने, ऋण लिएको यही गर्ने। अब नेपालीहरू दासताको सिक्रीमा बाँधिने खतरा छ। 15औं दलाइ लामा नेपालबाट घोषणा हुनसक्छ। रत्न पार्कतिरको ज्याकी श्राफले संसदमा अरू सांसदलाई उफ्रीताफ्री गर्न खोज्ने एउटा ट्यापे टाइपको कपाल पुरै भुत्लाएको भाले जस्तो भएको सिङ्गुर टल्काएर हिँड्ने को हो त्यो? के हो यो चालबाजी? कसरी संसद अगाडि बढ्छ? गरिमामय हुनु पर्दैन? मन्त्रीहरूको प्रधानमन्त्रीको कानमा के टल्किएको थियो? टप टल्किया छ। एउटा कुरा ख्याल गर्नु, टप लाउनै नहुने हो र। सांसद मन्त्री भनेको मर्यादित हुनुपर्छ, अनुशासित हुनुपर्छ, दौरा सुरुवाल कोटमा ठाटिएर जानु भएको छ नेपालको औपचारिक पोसाकमा। दिस इज बी पुण्य गौतम। म पनि अलिअलि औपचारिकतामा छु, तर स्पोर्ट्स सुज लगाएको छु, देखाइरहनु भएको छ मेरो। तर म सांसद मन्त्री भइदिए भए म औपचारिक पोसाकमा हुन्थेँ। त्यसकारण आज देश सङ्कटमा छ। अब म सुन्दैछु पालै उहाँहरू भारत भ्रमण गर्दै हुनुहुन्छ अरे, अमेरिका भ्रमण गर्ने होला। डिप स्टेटले नेपालबाट मुस्ताङ लगायतका क्षेत्रबाट युरेनियम कब्जा गर्ने योजना बनाइसकेका बुझिन्छ। नेपालमा एमसिसी कार्यान्वयन गर्न उहाँहरू घोडा जसरी लागिरहनु भएको छ। अब नेपाललाई कसरी जोगाउने, नेपालीलाई कसरी जोगाउने, राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ। बालन साहबले होइन भने बालन साहबले राजीनामा दिने पर्छ। पुण्य गौतमले भन्दैर मैले भनेर हो, जनताले भनिरहेछन्। यदि चलाउनु पर्छ बालन साहबले भनिरहेका छन्। नजाने मलाई कति थाहा छैन कतिसम्म जनताले शास्ति भोग्नु पर्ने हो। अब देशभरिका सुकुम्बासी बस्ती उठी बस लगाउने नाममा गरिबहरू विरुद्ध बुलडोजर फेरि चल्दैछ। भनिराख्नु भएको छ नेपालमा गरिबी हुनु भएन, सबैलाई गरिबीबाट मुक्त गराउनु पर्छ भनेर लागि परेका छन्। यो त गरिबी होइन, गरिब नै समाप्त पार्ने धनीहरूको शासन, गरिबीलाई गरिबीबाट उठाएर समाप्त पार्ने उहाँहरूको त्यो हो। र अर्को कुरो, उहाँले त अदालत भन्दा आफूलाई सुपर अदालत सम्झिनुहुन्छ। विद्वान मोन्टेस्क्यूले सेपरेसन अफ पावरको थ्योरी तानाशाही राज्य प्रणाली विरुद्ध डेमोक्रेटिक राज्य प्रणालीको पक्षमा गर्नुभएको थियो। त्यो भनेको शक्ति पृथकीकरणको सिद्धान्त, लेजिस्लेचर पार्लियामेन्ट, जुडिसियरी र एक्जिक्युटिभ अर्थात् व्यवस्थापिका संसद, कार्यपालिका, न्यायपालिका। आज न्यायपालिकाले कहिले निषेधाज्ञा जारी गर्छ, कहिले परमादेश दिन्छ, कहिले आदेश दिन्छ। व्यवस्थित लगत सङ्कलन गरेर पुनर्वासको ग्यारेन्टी नगर्दासम्म नभत्काउनु भनेर आदेश दिन्छ। सरकार धोती लगाइदिन्छ। अरू हेरेको हेरे आमा नेपाल बनाउँछ भनेर भनेका छन्। म नेपाल हाँसेको हेर्न चाहन्छु। कहाँको हेर्न चाहनुहुन्छ? नेपाल रोइरहेको छ, तपाईँले देखिरहनु भएको छैन। नेपाल आमा रोइरहेकी छिन्। त्यस कारणले गर्दाखेरि बालेनजी तपाईँले निकास दिनुहोस्। अब रासोपा पामर लाची कायर होतियाराहरूको क्लब हो भने मेरो भन्नु केही छैन। नत्र संसदीय दलको नेताबाट बालेन शाहजीलाई अवकाश दिन सकिन्छ। एउटा उपाय कि त यहाँ तपाईँको मैले देखिरहेको छु, हिजो 10,000 मान्छे उर्लिएर संविधानले नचिन्ने सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए। कालापानी लिम्पियाधुराको महान नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यू विरुद्ध हिंसात्मक खुनी हमला गरेर सत्ताच्युत गरियो। तर
भोलिको दिनमा मानौँ लाखौँ जनता सुकुम्बासी गरिबहरू यो एक थोपो रगत नबगाइकन एउटा फुल नछुडिकन बिल्कुल शान्तिवादी बुद्धवादी गान्धीवादी तरिकाले उठेर राज्य कब्जा गरे, जनविद्रोह गरेर पुण्य गौतम या हर्क साम्पाङलाई प्रधानमन्त्री घोषणा गरे भने पनि आश्चर्य मान्नु पर्दैन। नेपाल क्रान्तिको दिशामा छ, कि त दैविक दण्ड भएर समाप्त हुनु पर्यो, होइन भने केही न केही यहाँ हुनेवाला छ। यत्तिकै हुँदैन। बालेन शाहजीको कदम रोकिएको छैन, उहाँ बिगार्न भत्काउन लागिरहनु भएको छ। हामी चाहन्छौँ नेपाल बनाउनुपर्छ, गरिबमुखी राज्य प्रणाली हुनुपर्छ। सी जिनपिङले जसरी 25 करोड जनतालाई गरिबीको रेखामुनि बिलो अफ पोभर्टीबाट मुक्त गर्नुभयो, त्यसै गरी देशलाई मुक्ति दिलाएर जानुपर्छ। म यही भन्छु। बाट आउँछ युट्युब जति पनि युजरहरू हुनुहुन्छ होइन, कन्टेन्ट क्रिएटर सबैले कर तिरिराखेको छ। कर नतिरी कसरी आएको हो म यही भन्दैछु। तपाईले कर ब्याङ्किङ कारोबार हुन्छ, म भन्दैछु। हामीले तिरेका छौँ, कर कसरी तिरेको छैन भन्नुहुन्छ फेरि होइन भने तपाईले कस्तो उल्टो कुरो बुझ्नुभयो। मैले चाहिँ कर तिर्न मिल्दैन भनेको, करको कहरमा युट्युबर र अथवा सोसियल मिडिया कर्मीलाई ल्याउनु हुँदैन भन्न खोजे मैले। त्यो किन भनेको भने नेपाल सरकारले आफ्नो स्वामित्वमा उत्पादन गरेको एप होइन यो युट्युब पनि उसको प्लेटफर्म होइन, त्यसपछि यो फेसबुक पनि होइन, टिकटक पनि होइन। तर यसले के गरिदियो भने आफूले सुको फेसिलिटी नदिने, जस्तो अब पत्रिका चलाउनेहरू छ उसले कर असुल गर्ला, त्यो पनि गर्छ जस्तो लाग्दैन। तर उसले सुविधा पनि त त्यत्तिकै दिन्छ, प्रेस कार्ड दिन्छ, कतिलाई तपाईँको ब्लू पासपोर्ट दिएको छ, अलि प्रामाणिक योग्यता प्राप्त प्रेस काउन्सिलवाला अलिकति हर्ताकर्ता पत्रकार र सांसद मन्त्री सरहको सुविधा दिएको छ, अन्य फेसिलिटी दिएको छ, पत्रिकाको वर्गीकरण भएको छ, क ख ग क प्लस आदि इत्यादि, त्यो अनुसार मासिक पैसा दिएको छ। तर युट्युब कर्मीहरू, सामाजिक सञ्जाल कर्मीहरूले सरकारको अनुमति लिएर मिडिया सञ्चालन गर्नु पर्दैन। हो त्यहाँ आपत्तिजनक विषय आए साइबर छँदैछ, यो त हिजोदेखि अहिले मात्रै यिनीहरूले लिएको होइन, हिजोकै पुरानो सरकार हुँदाखेरि नै यो त दर्ता गरेर चलाइराखेको छ त। त्यो तपाईँहरूले यसलाई अवज्ञा गर्नु पर्थ्यो, गर्नु भएन। होइन किन गरेन, हिजैदेखि यो त दर्ता गरेर चलाइराखेको छ, कर पनि हिजैदेखि तिरिराखेको छ। बुझाउनै सकिने के कुरो, तपाईँहरूले यो दर्ता हुने कुरालाई नै अवज्ञा गर्नु पर्थ्यो। म यो किन भने हिजो तपाईँहरूले पनि हिजो आवाज उठाउनु भएन, अहिले उठाउँदै हुनुहुन्छ फेरि। मैले उठाइरहेको थिएँ, मैले बारम्बार यही कुरा उठाएको। मैले तत्कालीन सञ्चार मन्त्रीसँग भन्दा उहाँ पनि पोजिटिभ भइसक्नु भएको थियो। मेरो भनाइको मतलब तपाईँसँग कर लिइसकेपछि तपाईँलाई सुविधा दिनुपर्छ। राज्यले तपाईँलाई के सुविधा दियो त? तपाईँको खातामा आएको पैसा काटेर उसले ब्याङ्कमा हालिदिन्छ भने तपाईँलाई केही फेसिलिटी भयो त? तपाईँलाई फेसिलिटी दिँदैन भने तपाईँको जिमेल अकाउन्टबाट आएको पैसा कब्जा गर्ने अधिकार पनि उसले राख्दैन। त्यस कारणले गर्दाखेरि यो गलत भइरहेको छ, एउटा कुरो। दोस्रो, अब अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गराउने, खास गरी सरकारको छिसिक्क विरोध हुनै नदिने गरी सिकन्जा कस्दैछ। अनि मानवाधिकारको अवस्था अहिले संसारमै सबभन्दा दुर्दान्त छ। नेपालमा सुकुम्बासीको घर टहरा डाङराङ डाङराङ ढालेको छ, डोजर आतङ्क मचिएको छ। तपाईँलाई थाहा छ भुवनजी, अहिले देशमा 2 जना भनियो 4 जना मान्छेको असामयिक निधन भइसक्यो। सुकुम्बासी बस्तीमा हामीले अहिलेसम्म भन्दै आएको, दुःख व्यक्त गर्दै आएको, एउटा म परार साल बल्खुमा जाँदाखेरि मैले पनि 50,000 टिकटकबाट आएको 30,000, मेरो खेतीबाट आएको 20,000 गरेर 50,000 दाल चामल सहयोग गरेको थिएँ। त्यो सहयोग लिने मध्येको एक इन्द्र राई पनि हुनुहुन्थ्यो, उहाँले पनि आत्महत्या गर्नुभएछ। अनि यता रविन तामाङको बाबु 18 वर्षको बाबु रविन तामाङको आत्महत्या, अनि कमला विसङ्खेको आत्महत्या, के अरे कमला विसङ्खे हार्ट एट्याकबाट बित्नु भएछ सङ्कल्पमा। अनि त्यति मात्रै होइन, एउटा 22 महिनाको दुधे बालक पनि यही चिसो आदि इत्यादिको कारण सरकारले जुन सजाय दियो त्यसको कारण निमोनिया भएर बितेछन्। कठैबाट अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धाञ्जली। तर यो सरकारले गरिब मारा नीति लियो, घर टहरा भत्कायो, अब 15,000 को झाँसा दिँदैछ। अहिले महँगीले आकाश छोएको छ, उनीहरूले महँगी कृत्रिम रूपमा बढ्न दिएका छन्, नियन्त्रण छैन। तर उसले के गरिदियो भने 15,000 रुपियाँ तपाईँलाई मासिक दिएको छ सुकुम्बासीलाई। एउटा घर 15,000ले धानिन्छ, 15,000 त नास्तामा पनि पुग्दैन, चिया के अरे दुध ल्याउन पनि पुग्दैन भने त्यो के तमासा भाडाको रूपमा दिएको हो नि त? त्यो त भाडाको रूपमा एउटा दिएको हो नि त।
अब हिजो पनि उहाँ त काम गरे खानु भएको थियो, झुप्रोमा बसेर त्यो झुप्रोले खाना त दिएको थिएन भन्छन् नि। कसै गरे पनि गरिबहरूको घर टहरा तोड्ने, उनीहरूलाई सडकमा ल्याउने, तिरपालमा बस्न विवश गराउने, उनीहरूको जिन्दगी बर्बाद पार्ने, उनीहरूको सपनालाई बुलडोजरको पाङ्रामुनि किच्ने, उनीहरूको भविष्य बर्बाद बनाउने यो सरकारलाई न त भगवानले माफ गर्छन्, त्यहाँ दैविक दण्ड हुन्छ, या त तपाईँको यिनीहरूलाई जनतारूपी भगवानले माफ गर्छन्। यो श्राप लाग्छ गरिब सुकुम्बासी दुखी रोगीहरूको आँसुले पोल्छ। म तपाईँलाई भन्छु त्यहाँ मन्दिर भत्कियो, गुम्बा भत्कियो, चर्च भत्कियो, मस्जिद भत्कियो भने यिनीहरू त भगवान विरोधी पनि देखिए। यिनीहरू हुँदा हुँदा पशुपतिनाथै सारिदिनुपर्छ भन्ने एकदम कुतर्क भयानक पापी ढङ्गले यिनीहरू आइरहेका छन्। र तपाईँलाई म सम्झाउँदैछु अहिले काठमाडौँमा कमसेकम 1 लाख रुपियाँ जीवन निर्वाह गर्ने एउटा फ्यामिलीलाई चाहिन्छ। अब याद गर्नु होला, मैले धेरै अगाडि एउटा फिल्म हेरेको थिएँ, नाम बिर्सेँ, अमरीश पुरी खुङ्खार भिलेन हुन्छ। उसले के गर्छ भने ऊ त जमिनदार सामन्त हुन्छ, एउटा गरिब परिवारले स्ट्रगल गरेर 2 तलाको घर बनाउँछ, अनि त्यो गरिब परिवारको मान्छे बेलायत गएर पैसा कमाइरहेको हुन्छ, हिरो। अनि उसले के गर्छ भने पहिला त उसको दाइलाई हड्डी पसली गर्छ, ज्यानलेवा हमला गरेर दाइ हस्पिटलाइज हुन्छ, त्यहाँ गएर उपचारको नाटक गर्छ र उसको 2 तले घरमा आगो लगाइदिन्छ। र पछि के गर्छ भने ल यो यत्रो आगो लागेछ मैले देख्न सकिनँ छिमेकीको पीडा भनेर आफैले एउटा राम झुपडी खडा गरेर ऊ भगवान जस्तो हुन्छ। उसको कालो कर्तुत भगवानले त देखाएको थियो, त्यो त फिल्म हो। अन्तिमतिर उसको असलियत देखिन्छ र पछि ऊ पनि पतन भएर जान्छ, समाप्त हुन्छ। तर यहाँनिर के देखियो भने ठिक त्यही क्रूर अमरीश पुरी, पर्दाको अमरीश पुरी जस्तै यो सरकारले पनि पहिला गरिबको घर तोड्यो, घाउ लगायो, उनीहरूलाई मर्नु नबाँच्नुको हालतमा पुऱ्यायो। आज ऊ लाल पूर्जा दिन्छु भन्छ, कहिले दिन्छ, कसरी दिन्छ, कुन माध्यमद्वारा दिन्छ, लगत सङ्कलन गर्छु भन्छ, स्क्रिनिङ अझसम्म गरेको छैन, प्रमाणीकरण भएका छैनन् भन्ने बित्तिकै गरिबहरूको झुपडी तोड्ने अनि नेपालमा शोधनान्तर व्यापार घाटा बढाउने, विदेशी मुद्राको सञ्चित अहिले 8 महिनाको आयात धान्ने पुग्ने पनि छैन, देश आर्थिक रूपमा कोल्याप्स हुँदैछ, जनजीवन त्रस्त छ। कालापानी लिपुलेक हाम्रो हो भनेर केपी शर्मा ओलीले नक्सा जारी गर्नुभयो, तर लिपुलेकको बाटो हुँदै कैलाश मानसरोवर जाने ट्रान्जिट पोइन्ट बनाउन यो सरकारले भारतलाई अनुमति नदिने कुरोमा स्टेप चाल्न सकेन। पढाइसकेको छ त, नोट पढाइसकेको अवस्था। त्यो डिप्लोमेटिक नोट त एउटा झारा टार्ने कुरा हो, त्यो एउटा विरोधको खातिर लागि हामी जस्तो मान्छे प्राइम मिनिस्टर वा फरेन मिनिस्टर हुने भने युनाइटेड नेसन अर्थात् हिजो भएको त हिजो किन गरेन? यो सीमा विवाद अहिलेदेखिको होइन, वर्षौँदेखिको कुरो, अहिलेसम्म 35-40 वर्षसम्म, अहिले लगभग 100 वर्षसम्म अहिले टुङ्गो नलगाउन नसकेको सीमा विवादको कुरो अहिलेको सरकार 1 महिना पनि 100 दिन पनि पुगेको छैन, यसले लगाइदिनु पर्ने त? यो भएको जति सबै जिम्मेवार चाहिँ अहिले सरकारले लिनुपर्ने, हिजोदेखि गरेर ल्याएको कामहरु। सञ्चारकर्मी बालेनको पालन मिडियाद्वारा प्रभावित हुनु भएर के भारतमा मोदीको गोदी मिडिया भन्छ, त्यो होइन, यो विवाद त अहिलेदेखि होइन नि त, वर्षौँदेखिको विवाद हो नि त। अब अहिले 100 दिन पुग्न सकेको छैन, यसले किन गरेन, कसरी कन्ट्रोल भएको थियो? म तपाईँलाई भन्छु 100 दिन होइन, मर्निङ सोज डे हुने बिरुवाको चिल्लोपात नहुने बिरुवाको हसपात, यो सरकारको खुट्टी हेर्दै हामीले चाल पाएका छौँ। म तपाईँलाई के भन्छु भने यो सरकारले डे फर्स्टदेखि नै जुन कुरालाई प्रायोरिटीमा राख्नु पर्थ्यो त्यो कुरा होइन कि गलत कुरालाई प्रायोरिटीमा राख्यो। एसियन डेभलपमेन्ट ब्याङ्कको लोन के छ ल भन्दिनु, 1 2 3 ल भन्दिनुस्। म भन्दै जान्छु। एसियन डेभलपमेन्ट ब्याङ्कको एडिबीको लोन 55 अर्ब बराबर थियो। एकीकृत बागमती सभ्यता सरसफाइ अभियान अन्तर्गत उसले सहर सफा चम्किलो बनाउनुपर्छ भन्ने नाममा मान्छे विरुद्ध घात गर्यो। उनीहरू आफै भन्छन् मान्छेको जीवन ठुलो, यस्ता सिंहदरबार कति उभ्याइन्छ भनेर सिंहदरबार खरानी भएको खरानी ग्याङवाला कथा बिर्साउन चाहन्छ, तर कसरी बिर्सन्छन् र जनताले हमेसा उनीहरूको स्मृतिमा त्यो रहिरहनेछ, अमिट छाप छोड्नेछ। अब अर्को कुरो यो सरकारले के गर्नु पर्थ्यो भने एडिबीको लोन लिएर गरिबको बस्ती हटाउने होइन। हिमाल मिडियामा सबै आएको छ, तपाईँले हेर्नु होला। यो त अहिलेको कुरा होइन, हिजो बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि पनि लोन लिएर चाहिँ ऋण लिएर चाहिँ बाबुरामले गरेका नकारात्मक कामको उत्तरदान जिम्मेवारी यो सरकारले बोक्नुपर्छ भन्ने छ। हिजोकोले गल्ती गरे भने त्यो कोर्स करेक्सन गर्नु पर्दैन। केपी शर्मा ओलीज्यूले त साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा गएर कालापानी लिम्पियाद्वारा चुच्चे नक्साभित्र समेटिसक्यो। खबरदार तपाईँहरूले त्यसलाई ट्रान्जिट पोइन्ट नबनाउनु होला, यो घात हुन्छ भनेर उहाँले डिप्लोमेटिकली कन्भिन्स गर्नुभयो।
चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले कन्भिन्स भएर भारतले एकतर्फी रूपमा त्यतिखेर पनि घोषणा गरेको कालापानी लिम्पियाधुरा हुँदै खास गरी लिपुलेक हुँदै कैलाश मानसरोवर जाने ट्रान्जिट पोइन्ट स्थगित गर्न भारत पनि विवश भएको थियो। तर यो सरकारले म यदि सरकारमा हुन्थेँ भने मैले के गर्थेँ भने अब युनाइटेड नेसनको जेनरल एसेम्ब्ली बस्दैछ महासभा, त्यहाँ नेपालले एउटा स्पेसल रेजोल्युसन पास गर्न सक्छ। आर्टिकल 492 गएर एउटा स्पेसल रेजोल्युसन पास गर्ने स्टाटस पनि सरकार छ र त्यो चाहिँ अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेस, नेपालको केशर महलको राष्ट्रिय लाइब्रेरी, चाहे तपाईँको टियुको लाइब्रेरी, चाहे 2015 सालको मतगणना भएको तथ्य त्यो क्षेत्रमा मतगणना भएको छ। भैरव विशालहरूले कालापानी क्षेत्रमा मतगणना गर्नुभएको छ। नेपालको भूभाग हो भनेर पुष्टि गर्ने कैयौँ प्रमाणहरू हामीसँग छ। त्यो प्रमाण पछारेर संयुक्त राष्ट्रसङ्घमा पेश गरेर भिटो पावरयुक्त देशहरू रुस र चीनको मद्दतमा हामीले भारतलाई नाजवाब बनाएर हाम्रो त्यहाँ सैनिक पोस्ट राख्ने, प्रहरी पोस्ट राख्ने, हेल्थ पोस्ट राख्ने, मालपोत राख्ने, स्कुल खोल्ने, हाम्रा प्रशासनिक अङ्ग प्रत्यङ्ग स्थापित गर्ने कुरामा जानु पर्थ्यो र भारतले जब त्यो कुरालाई धोती लगाइदियो त्यसपछि प्रधानमन्त्री बालेन शाहले भारतीय राजदूतलाई बोलाएर स्पष्टीकरण दिनु पर्थ्यो। जसरी अल टाइम बेस्ट लेजेन्डरी भेनेजुएलन दिवंगत राष्ट्रपति ह्युगो चावेजले पर्सना नन ग्राटा लगाएर तत्कालीन अमेरिकी राजदूतलाई निकालावास गरेका थिए। यदि भारतीय राजदूतको पनि चित्तबुद्ध उत्तर भएन भने पर्सना नन ग्राटा लगाउन सकिन्थ्यो। त्यो गरेर काशी जाने कुत्तीको बाटो एम्बेसडर एट लार्ज एउटा वरिष्ठ कूटनीतिज्ञलाई नियुक्त गर्ने, उहाँको नेतृत्वमा एउटा टोली खटाउने, बेजिङ र दिल्ली पठाउने र त्यसले एउटा कूटनीतिक समस्याको समाधान निकाल्ने काममा यो गएन। अर्को सुकुम्बासी बस्तीमा तपाईँले गर्नुपर्ने काम के थियो भने त्यो त पेन्डोरा बक्स खोल्नुभयो। यदि म जस्तो मान्छे प्रधानमन्त्री, गृहमन्त्री वा केही महत्त्वपूर्ण मन्त्रालयमा हुन्थेँ भने मैले के गर्थेँ भने पहिला त त्यो बस्ती सरसफाइ गर्ने, हुकुमवासीहरूको घर तोड्ने होइन, हुकुमवासी त्यहाँबाट निकाल्नुहोस्, त्यसपछि तपाईँले वास्तविक सुकुम्बासीलाई त्यो घर दिलाउनुहोस्। र उनीहरू त त्यहाँ स्वरोजगारमा थिए, उनीहरूले सुँगुर पालन गरेका थिए, हाँस पालन गरेका थिए, बाख्रा पालन गरेका थिए, भट्टीसट्टी भने नि राखेका थिए। अब के गर्ने त, मजबुरीको नाम महात्मा गान्धी मुखमा मार त लगाउनु पर्यो। कोही डान्स रेस्टुरेन्टमा काम गर्थे, कोही गलैँचा बुन्थे, कोही घर सरसफाइ गर्थे, कोही ज्यामी काम गर्थे, कोही सिकर्मी थिए, कोही डकर्मी थिए, कसैको बच्चा काहीँ पढ्दै थिए। अहिले ड्याङ ड्याङ त्यो बस्ती हानेर कैयौँ मान्छेलाई जिउँदो लास बनायो। ठुलो पाप भएको छ। धरतीमा भगवान्ले हामीलाई सन्तानको रूपमा पठाउनु भएको छ। कोहीले भगवान् भन्छन्, कोहीले ईसा भन्छन्, कोहीले पैगम्बर मोहम्मदको नाम लिन्छन्। सबैको आराध्य देव हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, सबको दयालु कृपालु भगवान् हुनुहुन्छ। भगवान्का सन्तानले पृथ्वीमा आइसकेपछि चाराना भने पनि जग्गा पाउँछन्, ओत लाग्ने छानो पाउँछन्। यो उनीहरूको जन्मसिद्ध अधिकार हो। कसले यो अन्यायपूर्ण व्यवस्था गर्यो? गरिबको चमेली बोल्दिने कोही छैन, गाई त बाँध्यो ढुङ्ग्रोमा मोही छैन, मै छैन। यो गीत गाउने बालेन शाहजी आज गरिबको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा हामी बोलिरहेका छौँ। हर्क साम्बाङ बोलिरहनु भएको छ, नेकपा एमाले बोलिरहेको छ, हामी अडान लिन्छौँ। तपाईँले यो संसदलाई त गन्दै गर्नु भएन। संसदलाई तपाईँले एउटा ठिङ्गो उभिएको एउटा इँटा माटोको संरचनाको एउटा भवन सम्झिनु हो र संसदलाई तपाईँले रौँ बराबर गर्नु भएन। सांसदहरूलाई त तपाईँले ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झार पत्कर सर मान्नुभयो, यहाँको लागि पेल्न खोज्नुभयो। तपाईँ जवाफदेही हुनु भएन। तपाईँले सुकुम्बासी बस्तीको सवालमा उठेको डोजर आतङ्कको विषयमा उठेको प्रश्नको जवाफलाई स्किप गर्नुभयो, त्यो प्रश्नको जवाफ दिनु भएन। कालापानी लिम्पियाधुराको सन्दर्भमा तपाईँले जवाफदेहिता हुनुपर्थ्यो, तपाईँमा एकाउन्टेबिलिटी हुनुपर्थ्यो, रेस्पोन्सिबिलिटी हुनुपर्थ्यो। तपाईँले त म बालेन सरकार, आई एम द स्टेट, मभन्दा ठुलो कोही पनि छैन, म त भगवान् भन्दा नि ठुलो, मैले कसैलाई मान्नु पर्दैन भनेर तपाईँले लुईको फुइ लगाउनु हो। लुई भन्ने एउटा फ्रान्सेली सम्राट आफूलाई सर्वेश्वरलाई सम्झिन्थे। तपाईँले आफूलाई संविधानभन्दा माथि, कानुनभन्दा, विधिभन्दा माथि सोच्नुभयो। त्यसकारण आजको अवस्था आयो। बालेन शाहजी गरिबको आँसुले पोल्नेछ। बडे बडे बादशाहहरू, अलेक्जेन्डर दि ग्रेट, मुसोलिनी, एडोल्फ हिटलरको पनि पतन भएको छ। टोटालिटेरियन दिशामा तपाईँ अगाडि बढिरहनु भएको छ। रवि लामिछाने निच्चा हाँस्छन् अनि दाँत देखाउँछन्, अनि तपाईँले रत्न पार्कतिरको एउटा झेकी श्राप देख्नु भएको छ। हप्की र दप्की गरेर सांसदलाई कुटाउँदै गर्छ। अर्का
एउटा तपाईँले कपाल भालेडन जस्तो यहाँ तपाईँहरू इन्टरभ्यू लिनुहुन्थ्यो नि मसँग एउटा देखेँ फोटो पनि छ यो हेर्दा भालेडन जस्तै मैले त भालेडन भाइ त बरु अलिकति पढेका छन् पुगे कि क्या हो कुनै कोटाबाट भनेर शङ्का गरेका थिएँ वाइवा डन्डवा भाले डन्डवा छायामा पार्ने मान्छेहरू आज सांसद भएका छन् औ कुनै दिन शर्मिला वाइवा भइन् भने पनि आश्चर्य मान्नु पर्दैन म त छक्कै परि कस्तो वेशभूषा हो कस्तो लुगा हो कस्तो कपडा हो के खालका मान्छे हुन् यिनीहरूको उद्देश्य के हो म छक्कै परि ल हेर्नु त यो के कट हो यो के भन्छ यसलाई सांसद भनेको कानमा कुण्डल झुन्डाएर हिँड्ने ट्यापे मुन्द्रे टाइपको हुन्छ त्यस कारणले गर्दाखेरि संसदको गरिमा पुरै ध्वस्त भएको छ र यो सरकार गैर जिम्मेवार छ त्यही भएर हर्क साम्पाङले राजीनामा माग्नु उचित छ मर्जा हो त्यही रहेछ नाम अब यो यसलाई छोडिदिउँ होइन अब अस्तिको दिन मात्रै अब 2-3 दिन भइसक्यो हर्क साम्पाङले सदनमा जो प्रधानमन्त्री आउनु भएन भनेर यो त अब एउटा संविधानको धाराअनुसार नै उहाँले आफ्नो पक्षमा आफू आउन नसकेपछि नआइसकेपछि मन्त्रीलाई लेटर लेखाएर उहाँले आधिकारिक रूपमै पठाइसक्नु भएको थियो उहाँ आउनु भएन तर उहाँलाई त्यसको विरोध गर्दै राजीनामा शुद्ध माग्नुभयो एउटा सदनको एउटा मर्यादा रहेन के गरेको यस्तो त गर्नु थिएन हर्क साम्पाङले यस्तो गर्छ यति साह्रो गर्नुहुन्छ भन्ने सोचेको पनि थियौँ न भनिरहेको छ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले होइन एउटा कुरो के भने यो सिस्टम भनेको पार्लियामेन्ट्री सिस्टम हो बालन शाहजीलाई राष्ट्रपतिको रूपमा अथवा प्रधानमन्त्रीको रूपमा जनताले डाइरेक्ट भोट हालेर जिताएको प्रत्यक्ष कार्यकारी होइन उहाँ मल्टिपार्टी डेमोक्रेटिक सिस्टम अनुसार वेस्टमिन्स्टर प्रणालीमा बहुसङ्ख्यक सिटहरूको आधारमा झन्डै 2/3 सिटको आधारमा पार्टीले छानेको प्रधानमन्त्री हो रविजी त लाचार विवश हुनुहुन्छ म छाती थाप्छु बस्तीमा गएर भन्नुहुन्थ्यो अहिले त डोजर कहाँ राष्ट्रपालले चलाएको बालनले भन्नुहुन्छ ए बाबा कुनै दिन तपाईँले भन्नुहोला ए डोजर त अपरेटरले चलाएको भन्नुहोला तपाईँ त्यस्तो कुतर्क गर्न पनि खप्पिस हुनुहुन्छ आदेश कसको हो भन्ने कुरा प्रमुख हो यस्ता रविजीको शिरमाथि अहिले डेमोक्रेट्सको तरवार छ मुद्दा छ कुनै पनि त्यो दिन कानुनी तरवार उहाँको गर्दनमाथि आयो भने उहाँ चिलिम च्वाट फर्किने हिसाबले उहाँ बालनसँग निकै डराउनु भएको छ र बालनको आज्ञाकारी सेक्रेटरी जस्तो देख्नु भएको छ रवि लामी छाने रवि लामी छानेको त कुनै हैसियतै छैन एक त उनी अमेरिकी नागरिक भइसकेका मान्छे नैतिक रूपमा उहाँले भन्नुभएको छ रवि बालन शाह हाम्रो एकदम नजिक हामी जे भए पनि हामी छलफल गर्छौँ एउटा कुरो यत्रो गरिबको झुपडी तोडिएको छ गरिबहरूको बिल्लीबाट उठीवास भएको छ रवि लामी छाने त्यो पनि ठिक लागेको छ उहाँ पनि बेठिक मान्छे हो नि उहाँको शिरमाथि पनि धेरै मुद्दाहरू छ दुर्गा प्रसादले भने सुन्नु भएन जीवी राई जीवितै छन् मलेसियामा कफी खेती गरेर बसेका छन् यो पुकार बमले यिनी जीवित भए पो ल्याउनु भन्नु चाहिँ यो फन्टुस कुरा हो उनी जीवितै छन् भनेर उनले भनिरहेका छन् त्यस कारणले गर्दाखेरि पालन मिडियाले के भन्छन् यसको हिसाब किताब म लगाउँदिनँ हेर्नुहोस् है आजको मितिमा हर्क साम्पाङको केही कमजोरी छ भने पनि म समीक्षा गर्छु तर यो संसदमा छलेर यो संसद केही पनि होइन सांसद भनेको त ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झार पत्कर हुन् यिनलाई ह्याकुलाले पेल्नुपर्छ बुलडोजर लगाउनुपर्छ भनेर उहाँ गइरहनु भएको छ काहीँ बसेर सिसिटिभीमा हेर्दै हुनुहुन्छ ठुलो फुटेजमा हेर्दै हुनुहुन्छ अब एउटा कुरा अघि तपाईँले मलाई सोध्नुभयो हो संवैधानिक बाध्यता छैन प्रधानमन्त्री खुद संसदमा उपस्थित भएर जवाफ दिनै पर्छ भन्ने बाध्यता नहोला तर आवश्यकता हो नि त बिपी कोइरालादेखि केपी ओलीसम्म र हरेक जननिर्वाचित प्रधानमन्त्री आज संसदप्रति उत्तरदायी भएका छन् अब हामी उहाँले त कस्तो दम्भ गर्नुभयो भने मानौ उहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति डोनाल्ड ट्रम्प जस्तै हो उहाँ चाहिँ यो भ्लादिमिर जेलेन्स्की छ नि युक्रेनको त्यस्तै हो भन्ने सोच्नुभयो अब तपाईँलाई एउटा याद दिलाउँ हुन त भारतमा पनि वेस्टमिन्स्टर सिस्टम छ तर त्यहाँ नरेन्द्र मोदीको अगाडि त्यहाँको बिजेपीको अध्यक्षको केही जोर नै चल्दैन बिचरा निरीह हुन्छ चाकरीदार जस्तो देखिन्छ अमित शाह त उनको गृहमन्त्री नै भाइ भतिजा जस्ता थिए नेपालमा पनि बालन शाहले पार्टीमाथि आफू हाबी हुन खोजेको सिङ्गो रासोपामाथि उहाँ भारी भइरहनु भएको छ र रासोपालाई रसातलमा पुरै धरातलमा पुऱ्याएर सखाप गर्ने कुरामा बालन शाहकै योगदान नकारात्मक योगदान निश्चित छ यो रासोपा जसरी आयो त्यसै गरी जान्छ जसरी चीनमा प्रतिक्रियावादी दक्षिणपन्थी विदेशी दलालको भूमिका निर्वाह गर्दा एकदम क्रूर शासक च्याङ काय सेकको पतन भयो त्यसै गरी यो सरकार यो रासोपा पनि पतन भएर जान्छ आज कोमिङताङ पार्टीको पनि अस्तित्व छैन च्याङ काय सेकको पनि हिस्ट्री कालो छ तपाईँलाई म भन्छु
तर बालेन शाहले संसदमा उठेका प्रश्नको जवाफ दिन त आउनुपर्छ। हो भुवनजी, म तपाईँलाई भन्छु, ओली भाइ म तपाईँहरूलाई भन्छु, हेर्नुहोस् अमिरजी तपाईँलाई भन्छु, के हामीलाई रातमा मात्रै सुत्नुपर्छ भन्ने दैविक कानुन छ? भगवान्ले यस्तो नियम बनाएका छन्। नेपालको संविधानले, नेपालको ऐन नियम, मुलुकी ऐनले हामीलाई दिउँसो सुत्यो भने अपराध हुन्छ, राति अनिवार्य सुत्नु भनेर उर्दी त जारी गरे होइन नि। तर प्रकृतिको नियम हो, हामी राति सुत्छौँ, दिउँसो सक्रिय हुन्छौँ, प्रकृति अनुसार हामी चल्यौँ। यो कुनै विधि विधान त छैन। अनि त्यसपछि तपाईँलाई म भन्छु, यो नियमहरू भनेको कतिपय परम्परामा आउँछ। हाम्रो संसदीय परम्परा के हो भने प्रतिपक्षको आवाज सुन्नुपर्छ, जवाफदेही हुनुपर्छ। अब उहाँको लेफ्टिनेन्ट ट्वाइसी जस्तो स्वर्णिम वाग्ले कहिले हाई गरेर बस्छन्, कहिले निदाउँछन्। अब यिनीहरूलाई हर्क साम्पाङको फस्टर चेन खोलिएको छ कि छैन त्यो याद गर्छन्। क्यामेरा घुमाई घुमाई, एङ्गल घुमाई घुमाई चेनमा लगेछन्। धन्दा नमान्नुहोस्, हर्क साम्पाङले उही पहिला भन्थे कि ब्राह्मणहरूले धोती त राम्रै कस्छन्, लङ्गौटी पनि लगाउँछन् भन्थे कि धोती उड्यो भने नि लङ्गौटी हुन्छ नि त। हर्क साम्पाङको मजाको अन्डरवेयर पनि छ है। क्यामेराको एङ्गल नकारात्मक ढङ्गले नगुमाउनु। कहिलेकाहीँ हेर्नुहोस्, हामी पनि मान्छे हौँ, यो फस्टर लुज हुनसक्छ, चेन त्यो तल आउन सक्छ फस्टर। अनि अर्को कुरो, कहिलेकाहीँ टोइलेट बाथरुम जाँदाखेरि लगाउन बिर्स्या पनि हुनसक्छ। त्यस्ता झिना मसिना कुरालाई उठाएर उहाँको गरिमामाथि प्रहार भएको छ। उहाँले भन्नुभएको छ नि, एउटा त उहाँ जवाफदेही हुन नचाहेको, बालेन शाहले संसदमा गन्दै नगनेको। यो क्याबिनेटका मन्त्री त मेरा भाइ भतिजा जस्ता हुन्, मैले दिएको चक्लेट खान्छन्, केटाकेटी आए, गुलेली चलाए, मट्याङ्ग्राको सत्यानाश। आम द स्टेट, म जङ्गबहादुर हुँ, मभन्दा ठुलो कोही पनि छैन, सेरो फेरो सबै मेरो अगाडि सतर्क गोडा फाक गरेर सलाम गर्नुपर्छ, म जङ्गबहादुर हो भन्ने उहाँको एउटा मानसिकता, सुपेरिटी कम्प्लेक्स। दोस्रो चाहिँ या बाबा या जवाब दिउँला भारत रिसौला कालापानीको विषयमा, अरू रिसौला, बरु नबोलो, अब कुरो गर कुरैको दुःख हुँदैन, त्यसकारण संसद छल्नुपर्छ भन्ने उहाँको मानसिकता। उहाँ भिडन्तको मुडमा हुनुहुन्छ, दायाँ बायाँ गऱ्यो भने चिलिम चट फर्काइदिन्छु भन्ने छ। र रासोपा त उनको चाकरीदार भएको छ। तपाईँले अहिले मनिष शाहले संसद त चौतारी हो, बहस गर्ने थल हो, यो युनिभर्सिटी जस्तो, यसलाई किन छलेको भनेर तपाईँले यो भिडियो हेरिरहनु भएको छ। र तोसिबा कार्कीले पनि यो संसदको गरिमा राख्न, संसद सुचारू गर्नुपर्छ, प्राइम मिनिस्टर आउनुपर्छ, बोल्नुपर्छ, यो प्रजातान्त्रिक शैली भएन, प्राइम मिनिस्टर किन अनुपस्थित भएको भनेको चाहिँ एउटा यो मनिष झाले केपी शर्मा ओलीज्यूको पालामा बोलेको, तोसिबाले चाहिँ कसको पालामा बोलेको, प्रचण्डको पालामा। उहाँहरू कुनै समय आउनुहुन्न थियो, त्यतिखेर उहाँहरूले बोलेको। अहिले त ढुङ्गा बोल्दा बोल्नुहुन्न, थरा सोलेको गब्बर सिंह आउँदा जसरी पुरा मुर्दा शान्ति कायम हुन्थ्यो, बालेन आए भनेपछि कोसौँसम्म रासपाका नेताहरू सास बन्द गरेर सतर्क भएर एटेन्सनमा बस्दा रहेछन्। अहिले हो एकदम सातो पुतो हंस उड्दो रहेछ। त्यस कारणले गर्दाखेरि यो रासपा, तर नि अचम्म लाग्दो कुरो नि, सरकार आयो, सबैले लगभग हेर्ने भने 2/3 मतले अहिले सरकार बनेको छ, लगभग 2/3 नजिकको प्रधानमन्त्री हुनुहुन्छ, यत्रो प्रधानमन्त्री हुनुहुन्छ, सबैले मन पराएका छन्, सबैले धेरैले हाई हाई भनिरहेका छन्। तपाईँ चाहिँ सधैँ विरोध किन गरिराख्नुहुन्छ? थोरै पनि राम्रो काम गरेको देख्नु भएन अहिलेको बालेन सरकारले? एउटा पनि राम्रो काम गरेको छैन। ल भन्नुहोस् त। यही कुराको अदर्य प्रतीक्षामा छु के सरकारले दुईटा राम्रो काम गरोस्, वाह क्या बात स्याबास भन्न पाइयोस् भन्यो। कहिले सुकुम्बासी बस्ती तोडेको छ, कहिले गरिबहरू हटाएको छ, कहिले तपाईँको झापाको कमल गाउँ विकास समितिमा 2200 बिघा असरल्ल जग्गा छ, त्यहाँ करिब 350 फ्याक्ट्री लगाएर 10 लाख रुपियाँ रोजगारी दिनुपर्ने खरबौँ रुपियाँ चाइनाले बिआरआई अन्तर्गत लगानी गर्न खोज्छ, त्यसलाई रोकेको छ। रसियाले अस्ति अनलाइन खबरमा हेर्नु हो नि, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र रसियाका अल टाइम बेस्ट लेजेन्डरी विदेश मन्त्री सर्गेई लाभ्रोभको विशेष चाहनामा उही कम्युनिस्ट शासक हुँदा सोभियत कालमा नेपालमा अरबौँ लगानी गरे जस्तै फेरि पनि तेल बेचेर धनी भएको देश रुसले मस्को र काठमाडौँको, रुसको राजधानी मस्को र नेपालको राजधानी काठमाडौँको सिधा हवाई सम्बन्ध कायम गरेर नेपालमा 10औं लाख पर्यटक भित्राउन खोजिरहेछ, धनी पर्यटकहरू। त्यसको लागि यो सरकारले टेरपुछल लगाएको छैन र नेपालमा काठमाडौँमा सुविधा सम्पन्न विद्युतीय मेट्रो रेल बनाउने, त्यसपछि पूर्व पश्चिम रेल सञ्जाल रेलमार्ग बनाइदिने र पोखराबाट रिडीसम्म गुल्मीसम्म 5 लेनको फर्स्ट क्लास बाटो बनाइदिने, त्यसै गरी
500 जना विद्यार्थीलाई MBBS MD को कोटामा पढाउने, सिधै पढाइदिने र 500 देखि 1000 जना विद्यार्थीलाई इन्जिनियरिङ कोटामा पढाउने, छात्रवृत्ति दिने, कमसेकम 1000 विद्यार्थीलाई छात्रवृत्ति दिने, बालिकाहरूको लागि एउटा सुविधा सम्पन्न क्यान्सर हस्पिटल बनाइदिने अनुदानमा, त्यसै गरी भनौँ एडल्टहरूको लागि पनि अर्को क्यान्सर हस्पिटल बनाइदिने। यो त उसले उपहारको रूपमा दिन खोज्दैछ अनुदान। तपाईँले अनुमान खबर हेर्नुभयो नि, यो सरकार अमेरिकासँग डराइरहेछ, किनभने रुसको वर्चस्व नेपालमा नबढोस् भन्ने चाहन्छ। चीनले नेपालमा बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत खरबौँ रुपियाँ लगानी गर्न चाहँदैन। हाम्रो स्रोत साधन छैन, देश खोक्रिसक्यो, सेयर मार्केट ध्वस्त भइसक्यो। सुकुम्बासीलाई अब तपाईँले पे गर्नुपर्ने, अब लगातार 3 वर्षसम्म सुकुम्बासीको समस्या पूर्ण रूपमा सल्टाउन 3 वर्ष लाग्छ। स्क्रिनिङ गरेको छैन, लगत सङ्कलन अब तपाईँलाई म के भन्छु भने यो 3 वर्षभित्र नेपालको अरबौं अरब, कम्तीमा 1 खर्ब रुपियाँ राष्ट्रिय ढुकुटीबाट सुहा हुन्छ। अदालतले आदेश दिएको छ सरकारी जमिन नबाँड्नु भनेर, फेरि प्राइभेट जमिन किन्नुपर्छ। यो खालको नदुखेको टाउको दुखाउन यसले किन आवश्यक ठान्यो? सिटी फर ह्युमन हुनुपर्छ, ह्युमन फर सिटी होइन। त्यस कारणले गर्दाखेरि हामी यो सरकार उल्टो बाटो हिँडिरहेको छ। सकारात्मक 1-2 काम गरे जस्तो लाग्छ, फेरि उल्टो मती सुरु भइहाल्छ। सुदन गुरुङले देख्नु भएन मिडियालाई हप्काएको, मिडियालाई हप्काएर के पाउँछन् उनी? हेर्नु त, जहिले पनि त्यो असंलग्न परराष्ट्र नीति, पञ्चशीलता विपरीत नेपालको एक चीन नीति विरुद्ध तिब्बतीहरूलाई मलजल गर्नको लागि म सुन्दैछु। अमेरिकनहरूको दबावमा उनलाई सुनपानी छर्किएर चोख्याएर फेरि गृहमन्त्री बनाउने नयाँ खेल सुरु हो। उनले एउटा फोटो खिच्दा जहिले यसो गर्छन् नि, देख्नु भएको छ? यहाँ हातमा TOV को ट्याटु देखियोस्, तिब्बत ओरिजिन्स ब्लडको भन्ने उनी चाहन्छन्। किन त्यो चाहन्छन्? नेपालको एक चाइना नीति विरुद्ध तिब्बतीहरूलाई प्रश्रय दिन विगतमा पनि उनको भूमिका रहेको, जस्तो कि उनले उनको संस्था हामी नेपाल अन्तर्गत बारबारा फाउन्डेसनले फ्री तिब्बतको लागि करोडौं डलर हालिदिएको भन्ने कुरो त वेबसाइटमै प्रष्ट भएको छ। त्यसकारण अब पालेनका पालेन मिडियाहरू कुन फुलको नामबाट पनि नाम उठ्दो रहेछ। यहाँ विभिन्न मिडियाकर्मीलाई फोन गरेर सुदन गुरुङको सकारात्मक हाल्नु, म उसको प्रेसको हर्ताकर्ता हो भन्दै नोटहरू छापिरहेका छन्। खबरदार, तपाईँहरू हड्डी खाएर जीवन निर्वाह गर्नुहुन्छ, तर यी मेरा भाइ बहिनी, दाजुभाइ, दिदीबहिनीहरू जो सोसियल मिडियामा छन् उनीहरू स्वाभिमानी छन्, उनीहरू इमान्दार छन्। मलाई त उनीहरूको चिन्ता लाग्छ। म जस्तो मान्छे सञ्चार मन्त्री वा प्रधानमन्त्री हुने हो भने जसरी अहिले प्रेस काउन्सिलले वर्गीकरण गरेर पैसा दिएको छ नि, त्यसै गरी म उनीहरूको योगदानको आधारमा उनीहरूलाई मजासँग व्यवस्थापन गरिदिन्छु। तर यो देशमा सोसियल मिडियाको विरोधी सरकार छ, जहाँ पनि मिडियालाई गनगन गर्ने राजधानी दैनिकले प्रमाणसहित लेखिदियो। तपाईँलाई एउटा कुरा ख्याल गरौँ, यो जुन स्मार्ट टेलिकम काण्ड छ नि, यो सूचना कहाँबाट गयो? अलिकति ख्याल गर्नुहोस्। यो सूचना कतै बालनकै इर्दगिर्दबाट त गएको होइन। तपाईँले हेक्का राख्नु भएको छ, किनभने तपाईँले एउटा के हेक्का राख्नुपर्छ भने कहीँ पे नजर कहीँ पे निशाना। यहाँ जगदीश खरेल हुँदै पूर्व प्रधानमन्त्री सुशीला कार्कीसम्म पुग्ने बालन सरकारको लक्ष्य छ। 30 अर्बको सम्पत्ति हो स्मार्ट टेलिकमको। त्यो चाहिँ अवैध रूपमा बिक्री बट्टा गर्न पाइँदैन एनसेललाई, यो कुरो प्रतिबन्ध छ। तर नीतिगत रूपमा आज ज्योति प्रकाश पाण्डे बैंकको CEO पक्राउ परिसकेका छन् र त्यसको कर्पोरेट अफिसर पनि पक्राउ परिसकेका छन् र अनुसन्धानको राडारमा तत्कालीन सञ्चार मन्त्री रहेको क्रममा राजधानीको अहिले पनि अडान छ। हो, जगदीश खरेलजी स्विजरल्यान्ड बोराका बोरा पैसा बोकेर जानु भएन होला, म मान्छु। उहाँ कुनै त्यो हिसाबले घपला गर्नु भएको छैन होला अथवा के छ म जान्दिनँ, तर अनुसन्धानको सुई उहाँमाथि तेर्सिएको कुरामा त अहिले पनि राजधानी अडान लिँदैछ। ए बाबा, तपाईलाई अर्को कुरा भन्नुभएको छ, मैले गल्ती गरेको हो भनेदेखि मलाई कारबाही गरोस्, मैले गल्ती गरेको हो भनेदेखि प्रमाण दियोस्, कारबाही गरोस्। तर मैले गल्ती गरेको छैन भनेदेखि कसैले पनि मैले गल्ती गरेँ मलाई कारबाही होस् त भन्दैन। त्यति इमान्दार साधु मान्छे अहिले जन्मिया छैन होला। उहाँले जे भन्नु पर्थ्यो भन्नुभयो, उहाँले पानीमाथिको ओभानो बन्न अनेक प्रयत्न गर्नुभयो, उहाँले पत्रिका बन्द गर्ने धम्की किन दिनु? उहाँ त फेस गर्ने हो नि त। हिजो आफै हट सिटमा बसेर अरूलाई व्यक्ति पार्ने, अनि आफू सञ्चार मन्त्री भएपछि उहाँको भूमिका के हो? तपाईँलाई याद दिलाउँछु, धन्न भगवान्लाई म धन्यवाद दिन्छु पशुपतिनाथलाई, यो सुशीला क्याबिनेटमा कसो म सञ्चार मन्त्री भइनछु। तपाईँलाई एउटा जानकारी गराउँछु, थाहा पनि होला, मलाई सुशीला आमै प्रधानमन्त्री बन्ने पक्की भएपछि बोलाइयो र बायोडाटा मागियो
ओहो तपाईँ जस्तो लिभिङ इन्साइक्लोपेडिया मिडिया बुझ्ने मान्छे, यति सार्प माइन्डेड, यस्तो प्रखर वक्ता मान्छे, राजनीतिक बुझेको मान्छे हामीलाई चाहिन्छ। तपाईँ सञ्चार मन्त्री बन्नु पर्यो भन्नुभयो। अब के गर्ने, मैले दौरा सुरुवाल पनि सिलाउन तयार गरेँ। हेर्नुहोस् है, पसिना काट्यो, टिक्क किनेँ मैले। अब मलाई लाग्यो ठिकै छ, यो अन्तरिम सरकारको नेतृत्वमा आउँ, केही छैन। भरे म यो सरकारमा गएको भए त म त रसातलमा पुग्ने रहेछु। यो त जम्मै बारबरा फाउन्डेसनको इसारामा काम गर्ने डिप स्टेटवाला सरकार रहेछ। मैले त 1 महिनामै राजीनामा दिनु पर्थ्यो, कहाँ म टिक्न सक्थेँ। म त देशभक्त मान्छे, देश जनता विकास समृद्धिको लागि काम गरेको मान्छे, आफ्नो गोजी टकटकाएर गरिब दुखीको सेवा गरेको परम देशभक्त मान्छे, जननेता मदन भण्डारीको प्रेरणामा अगाडि बढिरहेको मान्छे। त्यसकारण मलाई भगवान्ले रक्षा गरिदिनु भएछ। कुनै दिन म मन्त्री प्रधानमन्त्री भएछु भने पनि इमान्दारीपूर्वक हुनेछु र चुनाव जितेरै होला या मननीत भएर होला, त्यो बेग्लै कुरा हो। अब तपाईँलाई एउटा कुरा भन्छु, एनसेललाई बिक्री पट्टा गर्न प्रतिबन्ध जस्तै छ त्यो सम्पत्ति। बिचौलियाहरूसँग सेटिङ गरेर 30 अर्बको घपला गर्ने नियतका साथ त्यो स्मार्ट टेलिकमको सम्पत्ति बिक्री पट्टा प्रकरणको अनुसन्धानको सुई कतै सुशीला आमैमाथि त घुम्दैन। उहाँ अहिले किन कराइरहनु भएको छ भने 3टा कुरा तपाईँले बुझ्नुपर्छ। एउटा, उहाँको गाडी खोसियो। दोस्रो, राष्ट्रपतिको लिगलिगे दौडमा उहाँ पनि हुनुहुन्थ्यो। त्यो लिगलिगे दौडमा भएको बेला उहाँलाई पन्साएर डाक्टर बाबुराम भट्टराईलाई सबभन्दा अगाडि देखाइयो र अहिले सन्दुक रेट 2 नम्बरमा छन्, गोविन्द केसी 3 नम्बरमा छन्। डिप स्टेटले जसको नाम अनुमोदन गर्छ त्यसैलाई राष्ट्रपति बनाउला यिनीहरूले। धेरै आशावादी हुनु पर्दैन तपाईँ हामी। अनि अर्को कुरो, 1 ट्रिलियन बढी देखाउँछ, 10 खर्ब डलर बढी देखाउँछ, तर पनि एक्ज्याक्टली एक्चुअल डाटामा जाँदाखेरि चाहिँ चाइना संसारको फाइनेन्सियल इकोनोमिक सुपर पावर हो, भइसक्यो होइन। उसले पनि अस्तित्व स्वीकारेको छ। चाइना संसारको सबभन्दा ठुलो साउजी कन्ट्री, उद्योग सञ्चालन गर्ने देश भएको हुनाले चीनको अस्तित्वलाई उसले स्वीकार गरेको छ र एउटा पक्षीवार त चलिरहेको छ नि, रसिया चाइना भर्सेस इजरायल अमेरिकाको। चिनिया राष्ट्रपतिलाई ट्रम्पले अनि ताइवानको विषयमा हेलो सर कस्तो भयो टक भन्नाले कुराकानी छलफल कस्तो भयो भनेर त्यहाँ पत्रकारहरूले सोद्धाखेरि, अनि ताइवानको विषयमा कुराकानी भयो भनेर अमेरिकी राष्ट्रपतिलाई त्यहाँ पत्रकारहरूले सोद्धाखेरि उनी बोल्दै बोलेनन्। सी जिनपिङको अगाडि ताइवानको विषयमा बोल्दै बोलेनन्। हो, वास्तवमा ताइवान चीनको अविभाज्य हिस्सा हो। अमेरिकाले पनि चीनको अविभाज्य हिस्सा हो भनेर स्वीकार गर्यो। एक चीन नीतिको पक्षमा अमेरिका पनि लाग्यो भने पनि तपाईँ अलिकति यसको विषयमा मैले 1 मिनट लिनै पर्ने हो। ताइवान र तिब्बतको मामिलामा ठुलो कन्फ्युजन छ। माओ त्से-तुङले 1949मा रिभोल्युसन गरिसकेपछि, 1949मा क्रान्ति गरिसकेपछि तिब्बतलाई एकीकरण गरे, तर ताइवानमा एक देश 2 शासन प्रणाली भनेर त्यो ढङ्गले गए। किनभने ताइवानमा भागेर गएको भगौडा चाइनिज राष्ट्रपति च्याङ्काई सेकले फार्मोसा टापुलाई नै चाइना भनेर, ताइवानलाई नै चाइना भनेर 1972सम्म संयुक्त राष्ट्रसङ्घमा चाइनाको रूपमा ताइवानको प्रतिनिधित्व हुन्थ्यो। च्याङ्काई सेकका प्रतिनिधिहरू जान्थे। पछि पिङपङ डिप्लोमेसी अन्तर्गत तत्कालीन अल टाइम बेस्ट लेजेन्डरी डिप्लोमेट, महान अमेरिकी विदेश मन्त्री जसले अन चाइना वर्ल्ड अर्डर जस्तो विश्वप्रसिद्ध किताब लेख्नु भएको छ, हेनरी किसिन्जर, जसले नोबेल पुरस्कार पनि पाउनु भएको थियो, उहाँले रिचर्ड निक्सनको भिजिट गराउनुभयो र माओ त्से-तुङसँग आएर चेयरम्यान माओसँग रिचर्ड निक्सनको भेट भइसकेपछि चीन भनेको मेनल्यान्ड चीन भनेको पिपल्स रिपब्लिक अफ चाइना हो, अर्थात् जनगणतन्त्र चाइना हो जसको राजधानी बेजिङ हो भनेर उसले एक चीन मान्यो। तर सिद्धान्त त मान्यो, व्यवहार त ताइवानलाई अस्थिर बनाउने, चीनलाई तिब्बतलाई अस्थिर बनाउन उसले भूमिका खेलिरहेछ। ताइवानको मामिलामा पनि डोनाल्ड ट्रम्प रिजर्भ बसेको होला उनी होइन। तर कुरा चाहिँ के हो भने त्यहाँ उता अमेरिकामा आफ्नो देशको स्वदेशको एयरपोर्ट पुग्ने बित्तिकै फेरि बाणी छोडिहाल्नु, अब असंयमित मान्छे हो भनेर अब त्यो ढङ्गको अपरिपक्वता उनको देखिन्छ। डिप्लोमेटिक हार्मोनी उनीसँग छैन र एउटा कुरो अमेरिकाले ग्लोबल पुलिसिङको भूमिका निर्वाह गर्छ भन्ने कुरो पनि तपाईँलाई थाहा छ। तर आज चाइनाको बढ्दो वर्चस्व र प्रभावलाई उसले अस्वीकार गर्न सकेको छैन। त्यसमा पनि 70को दशकदेखि खारिएर आएका दुःख र सङ्घर्षबाट आएका वर्ल्ड क्लास ग्लोबल चिनिया राष्ट्रपति सी जिनपिङको अगाडि डोनाल्ड ट्रम्प भारी परेनन्। र यहाँनिर के बुझ्नुपर्छ भने
अब इरानसँग कम्प्रिहेन्सिभ पिस एकर्ड वृहत शान्ति सम्झौता गर्नुको विकल्प छैन। स्ट्रेट अफ होर्मुज पनि उसले खोल्नुपर्छ, प्रतिबन्ध लगाउनु हुँदैन, नयाँ सिराबाट जानुपर्छ भन्ने कुरोमा चीनको स्वामित्व खोज्न पनि सायद उनी आएका हुन्। इरानलाई आणविक हतियार बनाउन नदिनेमा दुवै देशबीच सहमति भएको भन्ने कुराहरू आइरहेको छ। त्यो त औपचारिकता हो। कसले चाहिँ आणविक हतियार बना भनेर अनुमति दिन्छ त? भित्रभित्रै आफ्नो खिचडी पाकिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि एक त स्ट्राटेजिक आर्म्स रिडक्सन होइन, ट्रिटी यो- अन्तर्गत विश्वबाट 2/3 हतियार हटाउने। अनि नेपाललाई चाहिँ कस्तो प्रभाव पर्ला यो अमेरिका र चीन मिलियो भने? यस व्यापारिक हिसाबले अरू रणनीतिक हिसाबले उनीहरू साझेदार बन्दै गए भए विश्व शान्तिका लागि र नेपालमा चाहिँ यसले कस्तो प्रभाव पर्ला त? यस्तो हो के, चीन र होइन, जस्तो अमेरिका बिआरआईको कुराहरू एमसिजी कुराहरू आउँछ नि त, तर उनीहरू सुन्नु न। मिल्दाखेरि भू राजनीतिक चलखेल अलिकति कम होला कि हामीले अझ त्यो अहिले ढङ्गको हस्तक्षेप नेपालमा डिटेल्स नहोला कि उनीहरू अहिले मिल्दाखेरि? डिटेल्समा जानुपर्छ के। चीन र अमेरिका भनेको राइभल कन्ट्री हो, एनिमी होइन। एनिमी हुनु चीनले हुँदैन। त भने नि हामी राइभल भन्दा पनि हामी पार्टनरसिप भएर त्यो जानुपर्छ। राइभल हुन्, तर उनीहरूले राइभल भनेर भन्दैनन् नि त। कस्तो कुरो गर्नुहुन्छ? उनीहरूले के भन्छन् भन्ने कुरोले ग्लोबल अर्डर, न्यू ग्लोबल अर्डरको डिटर्मिनेसन हुँदैन क्या। रसिया र चाइना मिलेर अहिले सोसियलिस्ट मोड अफ प्रडक्सन, समाजवादी उत्पादनमा आधारित विश्व व्यवस्था बनाउँदैछन्। उनीहरू साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा बलियो बनाउँदैछन्। वर्ल्ड ब्याङ्कको अल्टरनेटिभ ब्रिक्स ब्याङ्क बनाउँदैछन्। त्यस कारणले हामीले हेर्नुपर्छ। अब चाइना सुपर पावर भयो। अब कछुवाले आफ्नो नाजुक शरीर खोलमा लुकाए जस्तै चाइनाले आफ्नो शक्ति लुकाउँदैन, लुकाउनु जरुरी पनि छैन। विश्वव्यापी रूपमा बिआरआई मार्फत 147वटा देशमा खरबौँ रुपियाँ चाइनाले लगानी गरेको छ। अमेरिकाको वर्चस्व तोडिँदै गएको छ। नेपालमा कम्युनिस्ट सिद्धियो भन्नेहरूको लागि चीन कम्युनिस्ट राष्ट्रको रूपमा सुपर पावर भएपछि नेपाल फेरि आयात निर्यात हुन्छ भनेको होइन, फेरि एकचोटि कम्युनिस्ट आन्दोलन जोगाएर उठ्छ। चल्छ विश्वभरि नि, विश्वभरि। किनभने पुँजीवादी सिस्टम फेल भयो नि त, समाजवादी सिस्टम चाहिँदो रहेछ नि त संसारमा चलाउन। नियो लिबरलिजम फेल भयो। हुन त हिजो स्वर्णिम बाबुले एउटा गाई जात्रै कुरो गरेका छन्। कम्युनिस्टहरूले रदगत गरे भन्छन्, तर चीनमा त अब कम्युनिस्टहरूले हेर्नु त अमेरिका जस्तो विश्वको एक नम्बर होइन, 25 करोड हरेक हिसाबले प्रतिस्पर्धा गरे। होइन, 25 करोड नागरिकलाई गरिबीको रेखा मुनिबाट प्रेसिडेन्ट सी जिनपिङले 2014मा सत्तारोहण गरेपछि बिलो अफ पोभर्टी लेभलबाट रेस्क्यु गरेका छन्, उद्धार गरेका छन्, मध्यम वर्ग बनाएका छन्। त्यहाँ उनी रामराज्य कायम गर्न सफल भएका छन्। तर अमेरिकामा गरिबी, बेरोजगारी, महँगी, युद्धका प्रभावहरू देखिन थालेको छ। युद्धको बाछिटा हट्नुपर्छ। विश्वलाई आणविक शस्त्र मुक्त बनाउनुपर्छ। स्ट्राटेजिक आर्म्स रिडक्सन ट्रिटी प्रति इमान्दार भएको भए आज संसारमा 2/3 हतियार नष्ट हुन्थ्यो। क्याम्प डेभिड सम्झौतालाई लागू गर्नु पर्थ्यो, त्यो भएन। त्यसकारण नेपालले नन एलाइनमेन्ट मुभमेन्टको मर्म र भावना अनुसार हामी अगाडि बढ्नुपर्छ। नेपाल शान्त छ, नेपाल पिसोडमा जानुपर्छ। होइन, उनीहरू मिल्ने भन्दा पनि यस्तो हो क्या, उनीहरू मिल्ने भनेर सपाट रूपमा मिल्ने हुँदैन। उनीहरू प्रतिस्पर्धी हुन्, प्रतिस्पर्धा गर्छन्। अब युद्ध नगरून् भन्ने हो। युद्ध गर्दा के हुँदो रहेछ भन्ने परिणाम हामीले देख्यौँ। जलवायुमा परिवर्तनदेखि हरेक कुरो, महँगी, गरिबी, भ्रष्टाचार सबै बढ्ने हुनाले युद्ध नहोस् भगवान् भनेर कामना गरौँ। हामी शान्तिको देशमा छौँ, बुद्धको देशमा छौँ। सर्वै भवन्तु सुखिनः, सर्वै सन्तु निरामया, सर्वजन हिताय। म यही भन्छु। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङमा पनि छाइजाला। धन्यवाद। ट्रेन्डिङको ट्रेन हट्या भएर ट्रेन्डिङ नआए पनि होइन, अघोषित ट्रेन्डिङ छ नि त। हस्, धन्यवाद। हस्, थ्याङ्क यू।